नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दृष्टिबाडी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आफू विरुद्ध विश्वासको प्रस्ताव आउन सक्ने देखेपछि प्रधानमन्त्री ओलीद्वारा विश्वासको मत लिने निर्णय। विपक्षी गठबन्धनसँगै एमालेकै केही सांसदले साथ नदिने सम्भावना। आज राजीनामा दिएका लुम्बिनीका मुख्यमन्त्री पोखरेल पुनः नियुक्ति। एमालेकै 3 जना सांसदले राजीनामा दिएपछि अल्पमतमा। आइतबार अहिलेसम्मकै धेरै 7,211 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 48,700 नाग्यो। आज 27 जनाको मृत्यु। कोरोना संक्रमण बढे पनि नियन्त्रणमा सरकार उदासीन। उपचार गराउनु पर्ने संक्रमितलाई अक्सिजन अभाव। अस्पतालहरूमा भएको अक्सिजन प्लान्टको सदुपयोग हुन सकेन। पीसीआर परीक्षण नगरी आन्तरिक हवाई यात्रा खुल्ला गरिँदा कोरोना संक्रमण फैलिँदै। विभिन्न स्थानमा बस्ने सरकारी कर्मचारी एउटै कार्यालयमा उपस्थित हुँदा जोखिम उच्च। भारतको पश्चिम बंगालको चुनावमा मुख्यमन्त्री तथा टीएमसी प्रमुख ममता बनर्जीलाई सफलता। भारी बहुमत सहित लगातार तेस्रो पटक सरकार बनाउने निश्चित। र पहिलो संस्करणको नेपाल सुपर लिगमा आज पोखरा थन्डर्स र ललितपुर सिटी बीच गोल रहित बराबरी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकमा ओलीले आफूले विश्वासको मत लिने जानकारी गराउनु भएको हो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन, तर त्यही माओवादीले नयाँ सरकार गठनका लागि अन्य दलहरूसँग गठबन्धन बनाउने प्रयास गरिरहेको छ। माओवादीले जुनसुकै बेला समर्थन फिर्ता लिने अवस्था भइरहँदा प्रधानमन्त्री ओलीले संसदबाटै विश्वासको मत लिने निर्णय गर्नुभएको हो। प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते विश्वासको मत लिने जानकारी गराउनु भएको छ। यसैबीच सरकारले वैशाख 27 गते संसदको अधिवेशन बोलाउने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठक बस्नु अघि एमालेको स्थायी कमिटिको आकस्मिक बैठक बसेको थियो। बैठक लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जानुभएको थियो। ओलीलाई नेपाली कांग्रेस र माओवादी केन्द्रले विश्वासको मत नदिने निश्चित जस्तै छ। एमाले भित्रै पनि खनाल नेपाल समूहका सांसदले फ्लोर क्रस गरेर ओलीको विपक्षमा मत दिन सक्ने अवस्था छ। जनता समाजवादी पार्टीभित्र पनि ओलीको पक्ष र विपक्षमा गरी 2 समूहमा विभाजित छ। 275 सदस्य रहेको प्रतिनिधि सभामा नेकपा एमालेको 121 सीट छ। नेपाली कांग्रेसको 63, नेकपा माओवादी केन्द्रको 49, जनता समाजवादी पार्टी 34, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र राप्रपा र स्वतन्त्र सांसदको 1-1 सीट रहेको छ। नेपाली कांग्रेसका 2 जना र जनता समाजवादी पार्टीका 2 जना निलम्बित छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि उसले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग नयाँ सरकार निर्माणका लागि पहल गरिरहेको छ। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। सरकारलाई हेर्ने दृष्टिकोणमा जनता समाजवादी पार्टीभित्र विवाद छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्ष नयाँ सरकार गठनको पक्षमा छन् भने अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्ष अहिलेकै सरकारप्रति नरम छन्। लुम्बिनी प्रदेशमा राजनीतिक घटनाक्रम तीव्र रूपमा विकसित भएका छन्। मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा, सांसद विमला ओली माओवादी केन्द्रमा प्रवेश, शंकर पोखरेल पुनः मुख्यमन्त्रीमा नियुक्त, एमाले सांसद दगुराज पाण्डे, धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहीको राजीनामा जस्ता घटनाक्रमले प्रदेशको राजनीतिलाई तरङ्गित तुल्यायो। आइतबार लुम्बिनी प्रदेशमा के भयो त हेरौं यो रिपोर्ट।
आइतबार बिहानै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादव समक्ष राजीनामा दिएका थिए। संविधानको धारा 168 2 बमोजिमको संयुक्त सरकार रहेकोमा संविधानको धारा 168 1 बमोजिमको एकल बहुमतको सरकार गठन गर्न पदबाट राजीनामा दिएको भनेर शंकर पोखरेलले राजीनामा पत्रमा उल्लेख गरेका थिए। राजीनामा दिँदा आफूलाई बहुमत सांसदको समर्थन रहेको एमाले संसदीय दलका नेता शंकर पोखरेलको दाबी थियो। तर पोखरेलले बहुमतको दाबी गरेको केही समयमै सांसद बिमला ओलीले माओवादी केन्द्र प्रवेश गरिन्। ओलीको माओवादी केन्द्र प्रवेशसँगै आफूसँग बहुमत रहेको शंकर पोखरेलको दाबी गलत साबित भयो। सपोर्ट मैले माओवादीको पारिवारिक हो, साजिस आर्थिक सबैमा आर्थिक भन्नाले पारिवारिकहरू सबै उसमा माओवादीले सपोर्ट गरेको र उहाँको साथ पाएको हुनाले मलाई यही दल नै राम्रो लाग्यो। मलाई साथ सपोर्ट सबै ले गर्नुभयो, तर व्यक्ति रूपले धेरै सपोर्ट गरी मैले माओवादीले गरेको सपोर्ट पाएँ र मैले त्यो सपोर्ट गरेको देखेर नै मलाई माओवादी अहिले यो दल रोजेको। कांग्रेस माओवादी केन्द्र र जसपाका 40 सांसदले शंकर पोखरेलसँग बहुमत नभएको दाबी गर्दै प्रदेश प्रमुख समक्ष निवेदन दिए। कांग्रेस माओवादी केन्द्र र जसपाको विरोधका बावजुद लुम्बिनी प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले शंकर पोखरेललाई मुख्यमन्त्री पुनः नियुक्त गरिदिए। शंकर पोखरेललाई मुख्यमन्त्री पुनः नियुक्त गर्ने कदमको विरोध गर्दै कांग्रेस माओवादी केन्द्र र जसपा लगायतका दलले प्रदेश प्रमुखको कार्यालय घेराउ गरे। उता एमालेका 3 जना प्रदेश सांसद बिर्गराज पाण्डे, धर्मबहादुर लाल श्रीवास्तव र अजय साईले राजीनामा दिए, जसले गर्दा पुनः मुख्यमन्त्रीमा नियुक्त भएका पोखरेल अल्पमतमा पर्नुभयो। एमालेका सांसदको राजीनामापछि माओवादी संसदीय दलका नेता कुलप्रसाद केसीले आफूसँग बहुमत रहेको जनाउँदै प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको दाबी गर्नुभएको छ। जो दल सदनमा अल्पमतमा छ, जो दल सदनमा सरकार बनाउने संवैधानिक मान्यता अन्तर्गत छैन, त्यस्तो दलको नेताले कसरी तपाईले चाहिँ नियुक्ति दिनुभयो? अनि त्यसकारण शपथ ग्रहण कसरी गराउनुहुन्छ? बहुमत त हामीसँग छ, सशस्त्र लिएर आछौँ भनेर हामीले मान्यज्यूहरू सबैलाई 42 जनाले उपस्थित गरायौँ। त्यसमा चाहिँ मान्यज्यूहरू सबै हस्ताक्षर गर्ने मान्यज्यूहरू यहाँ आउनुभयो। म चाहिँ संविधानभन्दा बाहिर गएर, म कानुनभन्दा बाहिर गएर म कुनै पनि कदम गर्दिनँ भनेर भन्नुभयो। तर हामी चाहिँ 3:20-25 मिनटमा आउँदै गर्दा, सवा घण्टाको डिस्टेन्सपछि ग्यापिङ पछि हामी आउँदै गर्दा हामीले के देख्यौँ भने उहाँले चाहिँ मुख्यमन्त्रीको रूपमा शंकर पोखरेलजीलाई नियुक्त गरिसक्नु भएको थियो। यो त के हो भने एउटा निष्पक्ष र स्वतन्त्र एउटा आशा र भरोसाको केन्द्रको रूपमा रहेको यो संस्थान उहाँले एकदम यो एमालेको कार्यकर्ताको रूपमा चाहिँ आफ्नो प्रस्तुति देखाउनु। लुम्बिनी प्रदेश सभा कुल 87 सदस्य छ, तर जसपाका 4 र माओवादी केन्द्रका 2 सांसद निलम्बित छन्। एमालेका 3 जना सांसदले राजीनामा दिइसकेका छन्। यी सबै पछिल्ला घटनाक्रमपछि लुम्बिनी प्रदेश सभा 78 सदस्यीय बन्न पुगेको छ, जसमा एमालेका 37, कांग्रेसका 19, माओवादी केन्द्रका 17, जसपाका 2 र जनमोर्चाका 1 सांसद छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको राजनीतिक खेल उहाँलाई घातक बनेको छ। अविश्वासको प्रस्तावको सामना गर्नुको साटो राजीनामा दिने र एमालेको बहुमतको बलमा फेरि मुख्यमन्त्री बन्ने बाटो रोजेका पोखरेललाई आइतबार दिनभरको घटनाक्रमले असफल बनाइदियो। तर लुम्बिनीको राजनीतिक खेलले कुन दिशा लिन्छ यसै भन्न सकिने अवस्था छैन। आज आकस्मिक रूपमा नेकपा एमालेको स्थायी कमिटी बैठक बसेको भए पनि के विषयमा छलफल वा निर्णय भयो भन्ने खुलाइएको छैन। दिउँसो 12 बजेलाई बोलाइएको बैठक ढिला गरी केही बेर मात्रै बसेर सकिएको हो। बैठक सकिए लगत्तै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास जानुभएको थियो। प्रधानमन्त्री र राष्ट्रपति बीच भेटवार्तापछि प्रदेशसभा विघटन हुने त होइन भन्ने कतिपयले आशंका गरेका छन्। लुम्बिनी प्रदेशमा गहिरिरहेको राजनीतिक संकटपछि नेकपा एमालेका सांसदहरूले प्रदेशसभा विघटन हुन सक्ने बताएका हुन्। संविधानको धारा 232 को उपधारा 3 मा कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने उल्लेख छ। तर अहिले माथिका 4वटै अवस्था नरहेकाले राष्ट्रपतिले विघटन गर्ने सम्भावना न्यून छ। राष्ट्रपतिबाट हुने विघटन संघीय संसदको बहुमतबाट अनुमोदन हुनुपर्नेछ।
आफूलाई कारबाही गर्ने पार्टीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुगेका जनता समाजवादी पार्टी जसपाका 4 सांसदको रिट फिर्ता भएको छ। सर्वोच्च प्रशासनले हाल कोभिड नियन्त्रणका लागि निषेधाज्ञा रहेकाले अत्यावश्यक निवेदन मात्र दर्ता गर्ने भन्दै निषेधाज्ञा हटेपछि मात्रै आउन भनेको हो। उनीहरू रिट लिएर सर्वोच्च पुगेका थिए। निलम्बित सांसदहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे आइतबार रिट लिएर सर्वोच्च पुगेका थिए। सर्वोच्च अदालतले आवश्यक अध्ययन गर्ने भन्दै शुक्रबार दर्ता गर्न मानेको थिएन। सर्वोच्चको पूर्ण बैठकले वैशाख 31 गतेसम्म अत्यावश्यक विषय बाहेक रिट निवेदन नलिने निर्णय गरेको थियो। वैशाख 6 गते मुख्यमन्त्री शंकर पोखरेलले जनता समाजवादी पार्टीका तत्कालीन सांसदहरू पाण्डे, यादव, रायमाझी र पाण्डेलाई मन्त्री बनाएका थिए। पार्टीमा विवादकै बीच मन्त्री पदको शपथ लिएका उनीहरूलाई जसपाले निष्कासन गरेपछि सांसद र मन्त्री पद गुमाइसकेका छन्। सांसद पद गुमाए पनि पुनः मन्त्री नियुक्त हुने आशामा बसेका उनीहरूलाई आइतबार पुनः मुख्यमन्त्री पदमा नियुक्त पोखरेलले फेरि मन्त्री बनाउने तयारी गरेको बताइएको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरैजनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थप 7211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण 27 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 48,000 भन्दा बढी पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,147 पीसीआर परीक्षणमा 7,137 जना र 623 एन्टिजेन परीक्षणमा 74 जना गरी एकै दिनमा 7,211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एकै दिन संक्रमण पुष्टि भएको यो संख्या अहिलेसम्मकै धेरै हो। यसअघि शनिबार पनि रेकर्ड कायम भएको थियो, तर शनिबारको रेकर्ड तोड्दै आइतबार संक्रमणले तीव्र गति लिएको हो। आइतबार संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 3,595 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2744, भक्तपुरमा 301 र ललितपुरमा 550 जनालाई पोजिटिभ देखिएको हो। कोरोना संक्रमण दर 43% पुगेको छ। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 3,36,030 पुगेको छ। आइतबार सक्रिय संक्रमितको संख्या 48,711 रहेको छ। उनीहरूमध्ये 45,181 जना होम आइसोलेसन र 3,530 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 48,711 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3,530 जना र होम आइसोलेसनमा 45,181 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 16,147 नमुनाको पीसीआर परीक्षण भएको छ भने 623 जनाको एन्टिजेन परीक्षण भएको छ। त्यसैगरी 477 जनाको आइसियू र 131 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयले संक्रमित भई होम आइसोलेसनमा बसेकाहरूलाई चिकित्सकको सल्लाह बिना औषधि प्रयोग नगर्न आग्रह गरेको छ। कोरोना संक्रमित भई घरमा नै आइसोलेसनमा बस्नुभएकाहरूले चिकित्सकको सल्लाह नलिई कोरोना संक्रमण निको भएका व्यक्तिहरूसँग सरसल्लाह गरी विभिन्न औषधिहरूको सेवन गर्ने गरेको पाइएको छ। यसरी जथाभावी आफू खुसी औषधि सेवन गर्नाले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भएकोले चिकित्सकको सिफारिसमा मात्रै औषधि सेवन गर्नु हुन हार्दिक अनुरोध गर्दछु। नेपालमा कोरोना संक्रमणका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म संक्रमणका कारण 3,325 जना संक्रमितको मृत्यु भइसकेको छ। मन्त्रालयका अनुसार आइतबार पनि 30 देखि 39 वर्ष उमेर समूहमा सबैभन्दा धेरै संक्रमण देखिएको छ। 1,809 जना 30 देखि 39 वर्षका मानिसमा संक्रमण पुष्टि भएको छ। 7,211 संक्रमित मध्ये सबैभन्दा धेरै 30 देखि 39 वर्षका व्यक्तिमा कोरोना भेटिएको हो।
20 देखि 29 वर्षका 1776, 40 देखि 49 वर्षका 1220, 50 देखि 59 वर्षका 943, 10 देखि 19 वर्षका 457 मा भेटिएको छ। त्यस्तै 60 देखि 69 वर्षका 485 जना, 70 देखि 79 वर्षका 188, 9 वर्ष मुनिका 166, 80 देखि 89 वर्षका 63, 90 देखि 100 वर्षका 13 र अज्ञात समूहमा 26 जनामा कोरोना पुष्टि भएको छ। हालसम्म 2,43,994 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1,612 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा कोरोना संक्रमणको अवस्था तीव्र हुँदै गएको छ। केही हप्ता अघि देशका विभिन्न जिल्लामा शून्य संक्रमित भइसकेकाहरूमा समेत कोरोना संक्रमित भेटिएका छन्। संक्रमणले अवस्था भयावह बन्दै गर्दा सरकारले बढी संक्रमित भएका जिल्लामा निषेधाज्ञा जारी गर्दै गएको छ। दोस्रो लहरको कोरोना संक्रमणका कारण देशका सबै जिल्लाहरू प्रभावित भएका छन्। मुख्य गरी भारतका मुख्य सिमानामा रहेका जिल्ला र बढी जनघनत्व भएका जिल्लामा हटस्पट बन्दै गएको छ। 3000 संक्रमितको उपचार हुँदै गर्दा अस्पतालहरूमा सामान्य बेड समेत खाली छैनन्। संक्रमित बढ्दै जाँदा अब संक्रमितले उपचार पाउँछु भन्ने कल्पना समेत गर्न नपाइने अवस्था छ। सेवा सुविधा बढाउनु त परेको कुरा, उपचारबाट सरकारले हात झिकेको अवस्था छ, जसका कारण सरकारको विरोध भइरहेको छ। काठमाडौँ उपत्यकामा 1000 बेड थप्ने योजना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ। स्वास्थ्य मन्त्रालयले तत्कालै काठमाडौँ उपत्यकाभित्र 1000 बेड थप गर्ने गरी योजना बनाएको छ र केही समयभित्र हजारौंको संख्यामा बेडहरू व्यवस्थापन गर्ने गरी लागि छ। यसमा सरकारका अस्पतालहरू, सरकारी संरचनाहरू, ठूला अस्पतालहरूमा बनेका संरचनाहरूको प्रयोग गर्ने गरी र निजी अस्पताल तथा शिक्षण अस्पतालहरूमा रहेका सबै स्रोत साधनहरूको प्रयोग गर्ने गरी व्यवस्थापन गर्ने प्रबन्धहरू भइरहेको छ। काठमाडौँ उपत्यका र भारतसँगको सीमा जोडिएका जिल्लाहरूमा संक्रमण दर बढेको छ। दैनिक कोरोना संक्रमण दरले रेकर्ड तोडिरहेको छ। यस्तो अवस्थामा संक्रमण रोक्न तथा उपचारका लागि स्वास्थ्यको मापदण्ड पालना गर्नु बाहेक अरू कुनै प्रभावकारी उपाय नभएको सहप्रवक्ता अधिकारी बताउनुहुन्छ। काठमाडौँ उपत्यका र अलिक बढी जनघनत्व भएका र बढी आवत जावत हुने सहर भएका जिल्लाहरू, कास्की लगायतका जिल्लाहरूमा संक्रमण एकदमै धेरै छ। अहिले पछिल्लो अवस्थालाई हेर्दा सक्रिय संक्रमित धेरै भएका ठाउँहरूमा आवत जावत, मानिसको भेटघाट, सार्वजनिक स्थलहरूमा भेटघाट हुने कुराहरूलाई हामीले कम गर्नुपर्नेछ। संक्रमण रोक्न हामीसँग त्योभन्दा बाहेक अर्को प्रभावकारी उपाय छैन। हामीले संक्रमण रोकथाम नै गर्ने हो, महामारीको रोकथाम नै गर्ने हो, नियन्त्रण नै गर्ने हो। उपचारबाट महामारी कहिले पनि सम्भव हुँदैन। त्यसमाथि पनि अहिलेको कोभिड-19 को संक्रमणको उपचारका लागि हामीसँग अस्पतालमा अथवा हामी स्वास्थ्य कर्मीसँग कुनै पनि प्रभावकारी उपायहरू छैनन्। यसैबीच नेकपा एमाले कोभिड संक्रमितहरूको उपचारका लागि आवश्यक पूर्वाधारका साथै अत्यावश्यक औषधिको तत्काल प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा आइतबार दिउँसो बालुवाटारमा बसेको स्थायी कमिटिको आकस्मिक बैठकले कोभिडका संक्रमितहरूको आवश्यक उपचारका लागि प्रबन्ध मिलाउन सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता प्रदीप गेवालीले जारी गरेको वक्तव्यमा कोभिड बिरामीहरूको उपचारका लागि आवश्यक पूर्वाधार, शय्याहरू, उपकरण, खोप, अक्सिजन तथा आवश्यक औषधिको तत्काल थप प्रबन्धन गर्न र अन्य तयारी तीव्रका साथ अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको उल्लेख गरेको छ। बाँकेको नेपालगञ्जमा कोरोना भाइरस संक्रमण दर र मृत्युदर समेत निरन्तर उकालो लाग्दै गएपछि यसको नियन्त्रण र रोकथाममा चुनौती थपिँदै गएको छ। उपचारमा संलग्न स्वास्थ्य कर्मी समेत संक्रमित भएपछि भेरी अस्पतालमा जनशक्तिको अभाव भएको छ। नेपालगञ्जमा कोरोनाको भयावह अवस्था हुँदा समेत सरकार भने सत्ता टिकाऊ अभियानमै व्यस्त बनेको छ। भेरी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी नै संक्रमित भएपछि उपचारमा समस्या बढ्दै गएको छ।
अस्पतालका स्टाफ नर्स र डाक्टरहरूमा पनि कोरोना संक्रमण देखिएपछि सीमित जनशक्तिले बिरामीको उपचार गर्दै आएका छन्। अस्पतालको कोभिड वार्डमा आएका बिरामीहरूलाई दिनरात नपनी उनीहरूले सेवा दिँदै आएका छन्। अस्पतालमा बेड नपाएर कतिपय बिरामी त्यत्तिकै फर्किनुपर्ने अवस्था भएको बिरामीका आफन्तको भनाइ छ। संक्रमितको चापलाई व्यवस्थापन समितिले धान्न सकेको छैन। व्यवस्थापन पक्षको लापरवाहीका कारण बिरामीले राम्रो र सहज तरिकाले उपचार पाउन नसकेको बिरामीका आफन्तको गुनासो छ। यो चापलाई चाहिँ यहाँको म्यानेजमेन्टले चाहिँ धान्न सकिरहेको छैन। उसले चाहिँ त्यही अनुसारको चाहिँ अलिकति परिचालन गर्नुपर्ने चाहिँ देखिन्छ, एकदमै जरुरी छ हैन। र चाहिँ बढ्दो अहिले कोरोनाको अवस्थालाई चाहिँ कसरी चाहिँ सहज ढङ्गबाट अगाडि लैजाने, कसरी एउटा चाहिँ कस्तो भने चाहिँ म्यानेजमेन्ट अलिकति चाहिँ राम्रो तरिकाले भइरहेको छैन, त्यसलाई सुधार गरेर लैजानुपर्छ। उपचारका लागि जाने संक्रमितहरूले समेत अस्पतालमा एक अर्काप्रति असुरक्षित भएको बताएका छन्। अस्पतालभित्र सामाजिक दूरी कायम नभएको र अस्पताल समितिले व्यवस्थापनमा लापरवाही गरेको बिरामीको आरोप छ। एकदमै जनतालाई लापरवाही पदमा बसेर यसरी जनताको जीवनलाई खेलबाड गरेको जस्तै महसुस भएको छ। अर्को कुरा, दिनभरि लाइनमा लागिन्छ ज्वरो नाप्नको लागि, अनि ज्वरो नाप्नको लागि लाइन लाग्दाखेरि एउटा मात्रै डाक्टरलाई भित्र बसालिएको छ। त्यो दिनभरि बिहान घाममा बिहान 9 बजे 8 बजे आएर लाइन लागेको, भित्र त्यो फेबर जाने बेला साँझको 4 बज्छ, त्यतिकै पनि ज्वरो आउने हुन्छ कि त्यहाँ डाक्टर पनि त कम्तीमा 2-3 राखिदिएपछि छिटो परेसान हुन्छ। उपचारमा संलग्न स्वास्थ्यकर्मीले आफूलाई रात दिन नभनी बिरामीको उपचारमा संलग्न भएको बताएका छन्। उनीहरूले कोभिडका बिरामीको उपचार गर्दै गर्दा आफू पनि संक्रमित भएको बताएका छन्। जो नर्मल पेसेन्ट हुनुहुन्छ उहाँहरू पनि आएर बेडको लागि अपिल गर्नुहुन्छ कि लाइक हुन्छ नि अब हामीलाई एडमिसन गरिदिनु पर्यो यस्तो उस्तो भनेर, तर उहाँभन्दा कति सिरियस पेसेन्टहरूलाई पनि बेड चाहिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, घरमा बस्नु नै राम्रो हो भनेर। सेचुरेसनको लागि पल्स अक्सिमिटर किनेर जानु होला सकेसम्म पहिला पनि, अनि अहिले पनि भनौँ न मेडिसिनहरू हुन्छ नि जुन हामीले होम आइसोलेसनको लागि प्रोभाइड गर्छौँ, त्यो दिएर नै पठाउँछौँ हामीले पेसेन्टहरूलाई जो यहाँ हस्पिटलमा आउनुहुन्छ बुझ्नलाई, उहाँहरूलाई दिएर पठाउँछौँ। नराम्रो लाग्छ, धेरै नराम्रो लाग्छ, तर हामीले नै मनोबल तोडेर बस्यौँ भने हुँदैन। त्यो कुरा सम्झाउँछौँ हामीले। डेली पेसेन्ट एक्सपायर भइरहेछन्। सिचुएसन एकदमै हाराहारी धेरै नै छ, पर्सेन्टेज भन्न मिल्दैन, कहिले धेरै कहिले थोरै है, तर सिचुएसन चाहिँ राम्रो छैन। संक्रमित र मृत्युदर दिन प्रतिदिन बढ्दै गए पनि सरकारले नेपालगञ्जको पीडा बुझ्ने कोसिस नगरेको स्थानीयको गुनासो छ। उपचारमा संलग्न स्वास्थ्यकर्मी संक्रमित हुँदा जनशक्तिको अभाव भएपछि बिरामीले समयमा उपचार पाउन सकेका छैनन्, तर सरकार भने त्यसप्रति बेखबर जस्तै बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। आफू विरुद्ध विश्वासको प्रस्ताव आउन सक्ने देखेपछि प्रधानमन्त्री ओलीद्वारा विश्वासको मत लिने निर्णय। विपक्षी गठबन्धनसँगै एमालेकै केही सांसदले दिए साथ नदिने सम्भावना। आजै राजीनामा दिएका लुम्बिनीका मुख्यमन्त्री पोखरेल पुनः नियुक्ति। एमालेकै 3 जना सांसदले राजीनामा दिएपछि अल्पमतमा विपक्षीद्वारा बहुमतसहित प्रदेशसभा कार्यालय घेराउ। आइतबार अहिलेसम्मकै धेरै 7,211 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 48,700 नाग्यो। आज 27 जनाको मृत्यु। कोरोना संक्रमण बढे पनि नियन्त्रणमा सरकार उदासीन। उपचार गराउनुपर्ने संक्रमितलाई अक्सिजन अभाव। अस्पतालहरूमा भएको अक्सिजन प्लान्टको सदुपयोग हुन सकेन। पीसीआर परीक्षण नगरी आन्तरिक हवाई यात्रा खुल्ला गरिँदा कोरोना संक्रमण फैलिँदै विभिन्न स्थानमा बस्ने सरकारी कर्मचारी एउटै कार्यालयमा उपस्थित हुँदा जोखिम उच्च। भारतको पश्चिम बंगालको चुनावमा मुख्यमन्त्री तथा टीएमसी प्रमुख ममता बनर्जीलाई सफलता। भारी बहुमतसहित लगातार तेस्रो पटक सरकार बनाउने निश्चित। र नेपाल सुपर लिग फुटबलमा अहिले पोखरा थन्डर्स र ललितपुर सिटी बीच खेल जारी। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
दाङ स्थित कोरोना विशेष अस्पताल बेलझुन्डीमा अक्सिजनको अभाव भएको छ। अक्सिजन नभएपछि 40 बिरामीको ज्यान जोखिममा रहेको अस्पतालका व्यवस्थापक द्रोणा ओलीले बताउनु भएको छ। अहिले अस्पतालमा रहेका 59 बिरामी मध्ये 40 जनालाई अक्सिजन आवश्यक रहेकोमा मौजदात रहेको अक्सिजन पनि सकिएको ओलीले जानकारी दिनुभएको हो। हिजो रातिदेखि नै अक्सिजनको व्यवस्था गर्न अनुरोध गरे पनि कहीँ कतैबाट व्यवस्था हुन नसकेको अस्पताल व्यवस्थापकले जनाएका छन्। अक्सिजन सकिएपछि उपचाररत सक्रिय संक्रमितहरू सङ्कटमा परेका छन्। उक्त अस्पतालमा शनिबार मात्रै 10 आइसियु, 50 एसडियु र 40 सामान्य गरी 100 शैय्या तयार पारिएको थियो। यसअघि 5 आइसियु र 30 सामान्य गरी 35 शैय्या मात्रै थिए। शैय्या विस्तार भए पनि अक्सिजन नभएपछि नयाँ बिरामी भर्ना गर्न नसकिएको अस्पताल व्यवस्थापकले जानकारी गराएका छन्। अक्सिजन अभाव भएको भन्दै संक्रमितहरू अस्पतालको गेटमा पुगे भरपर्दो उपचारको माग गरिरहेका छन्। अक्सिजन अभाव भएपछि अस्पतालमा अन्य बिरामी भर्ना हुन सकेका छैनन्। दाङको कोरोना अस्पतालमा अक्सिजन अभाव हुँदै गर्दा दाङकै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल भने मुख्यमन्त्रीको पद जोगाउन सांसदको जोड खटाउ गर्दै बस्नु भएको छ। लुम्बिनी प्रदेशमा कोरोना संक्रमण भयावह बन्दै गर्दा समेत प्रदेश सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। कोरोनाको बिरामी धमाधम बढ़िरहँदा ललितपुरको पाटन अस्पतालमा अक्सिजनको चरम अभाव देखिएको छ। नागरिकको स्वास्थ्यमा खेलबाड गर्दै अस्पतालले अक्सिजन प्लान्टको व्यवस्थापनमा लापरवाही गर्दै आएको छ, जसले गर्दा कोरोना लागेर अस्पताल जाने दैनिक 200 जनाको स्वास्थ्यमै खेलबाड हुँदै गएको छ। दिनहुँ ललितपुरको पाटन अस्पतालमा कोरोना पीडित बिरामीहरूको संख्या बढ़िरहेको छ। दैनिक 200 माथि पाटन अस्पतालमा कोरोनाको उपचार गराइरहेका छन्। भएका जम्मा 30 वटै आइसियु बेड पूर्ण रूपमा भरिएका छन्। बिरामीहरू अक्सिजन बेड नपाएर फर्कनुपर्ने अवस्था छ। बेड पनि छैन, साधन स्रोत पनि छैन, अक्सिजन पनि छैन। घरमै उपचार गर्नु भनेर अस्पतालले नै बिरामीलाई फर्काउँदै आएको छ। सरकारले नै हात झिकिसकेको अवस्थामा पाटन अस्पतालले नियतवश लापरवाही गर्दै आइरहेको मसिहा पार्टीका अध्यक्ष भरत गिरीले बताउनुभयो। पाटन अस्पतालमा पनि प्लान छ भने सुनियो, तर त्यहाँ अक्सिजन नपाएर त्यहाँ पनि बिचल्ली छ। मान्छेहरूलाई त्यो बेड पनि छैन, अनि बेड पाएका पनि अक्सिजनको व्यवस्था छैन। सुन्नमा अनुसार त्यो प्लान थियो, त्यो प्लान के कारणले गर्दा बन्द भएको छ, त्यो नियतवश बन्द भएको छ कि प्राविधिक कारणले गर्दा बन्द भएको छ कि एक तारिक किन तपाईँहरूले नबुझ्दिने भन्ने कुरा साथीहरूबाट आइसकेपछि के कारणले चलेको छैन, प्राविधिक कठिनाइ के रहेछ। यदि सबै कुरा ठिक हुँदा पनि चलाएको छैन, यसको नियतको पछाडि लुकेको कारण के छ त भन्ने कुरा चाहिँ पत्रकारहरूले बुझ्ने कुरा हो, पत्रकारले खोज्ने कुरा हो। त्यसले कम्ती के रहेछ बुझौँ त भनेर आएको। पाटन अस्पतालको अक्सिजन प्लान्ट चालु हालतमा छैन भने आफै चलाएर नागरिकको जीवन रक्षा गर्ने समाजसेवी सरोज थापाले बताउनुभयो। पैसा खेती गरिराखेका छन्, कन्ट्र्याक्ट कसलाई दिने, कहाँबाट ल्याउने, कति कमिसन आउँछ, सायद यही नै होला अहिले। नत्र भने ल्याएर जम्मा गर्नुपर्ने हो नि त। अनि अहिले हामीले यो हिसाबले यहाँनिर आइराखेको छ। यदि प्लान छ, चलेको छैन भने हामी चलाउँछौँ त्यसलाई। हामी नागरिकको अभियानबाट चाहिँ हामी चलाउँछौँ। म्यान पर्यो भने हामी नै दिन्छौँ। कति पैसा लाग्छ हामी आफ्नै खल्तीबाट त्यसमा हाल्छौँ र जति पनि अक्सिजन बिना बाँच्ने मान्छेहरूलाई चाहिँ हामी मर्न दिँदैनौँ। कोरोना बिरामीहरू जीवन मरणको दोसादमा रहेकाले प्लान्टको उपयोग नगरी ढाकछोप गरिएकाले सो मान्य नहुने अनुसन्धानकर्ता हरि तामाङले बताउनुभयो। जीवन र मरणको मानिस दोसादमा भएको बेलामा सबै मिलेर जीवन दिनुपर्ने अवस्थामा हुन्छ। भएको कुरालाई हामीले सदुपयोग गर्नुपर्छ भन्ने मान्यता लिएर हामी उहाँहरूसँग बातचित गर्न आएको छ, बुझ्न आएको। सरकारी हस्पिटलमा नि हामी यसरी नै अब के अरे खबरदारी गर्ने जारी नै छ। हामी गर्ने रहेछौँ र हामी रोकिनेवाला छैनौँ। त्यही भएर अब सजग भएर छिटोभन्दा छिटो अक्सिजन प्लान्ट बन्द नगर्नु, चलाउनु। सबैलाई साधारण तलभन्दा तलको नागरिकलाई पनि सहजै उपलब्ध गराइदिनुस् भन्ने हाम्रो यही नै हो। यता पाटन अस्पतालका अधिकारीहरू भने अक्सिजन प्लान्ट 12 वर्ष पुरानो भएकाले अहिले सञ्चालनमा नभएको बताउँछन्। पाटन हस्पिटलका रजिस्ट्रार पारस कुमार आचार्यले न्यूनतम मूल्यमा युरोपबाट प्लान्ट ल्याउन टेन्डर प्रक्रिया पूरा भइसकेकाले 90 दिनभित्र प्लान्ट आउने बताउँदै ठ्याक्कै कुन दिन आउँछ अहिले भन्न नसकिने जानकारी दिनुभयो। टेन्डर अनुसार जाने हो भने सप्लायरले 90 दिन समय पाउँछ नियम अनुसार। अब हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ सकेसम्म छिटो ल्याइदिनुहोस् भनेर। अब
कहिले आउँछ भनेर एक्ज्याक्टली भन्न त म अहिले सक्ने अवस्थामा छैन। अध्ययन दिएको छौँ, उहाँलाई बोलाएर हामी भनिसक्यौँ तपाईँले यथाशक्य छिटो मगाउने प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने कुरामा। अब उहाँहरूको पनि आफ्नो लिमिटेसन होला, उहाँले पनि हामीले सक्ने प्रयास गर्छौँ भनेर भन्नुभएको छ। यस्तो सङ्कटको घडीमा पीडितलाई राहत दिनुको सट्टा भएका स्रोत साधनको उपयोग नगर्ने, समयमै अक्सिजन जस्तो अत्यावश्यक वस्तुको व्यवस्था नगर्नाले पनि राज्य नै नागरिकको स्वास्थ्य रक्षा गर्नेतर्फ चुकेको देखिन्छ। क्यामेरामा राजु थापाका साथ सीता पोखरेल, काठमाडौँ। पछिल्लो समय नेपालमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। जोखिम धेरै भएका जिल्लामा निषेधाज्ञा जारी गरिएको छ, तर हवाई उडान यथावत राखिएको छ। यसले गर्दा हवाई उडान मार्फत यात्रुहरू आवत जावत गर्दा देशका विभिन्न ठाउँमा कोरोना फैलिरहेको आशंका गरिएको छ। संक्रमणको दोस्रो लहरले विकराल रूप लिएसँगै स्थिति भयावह बन्दै गएको छ। देशका 30 भन्दा बढी जिल्लामा निषेधाज्ञा लागेको छ। सरकारले सडक यातायात बन्द गर्दै निषेधाज्ञामा थप कडाई गरेको छ, तर हवाई यातायात चाहिँ यथावत छ। हवाई उडानमा निषेध नगर्दा त्रिभुवन विमानस्थलमा भिडभाड छ। न यात्रुले मापदण्ड पालना गरेका छन्, न विमानस्थलले पालना गराउन सकेको छ। अन्तर्राष्ट्रिय उडानमा पीसीआर परीक्षण अनिवार्य गरेको छ, तर आन्तरिक उडानमा पीसीआर परीक्षण नगरे पनि यात्रा गर्न पाइनेछ। विमानस्थलमा भेटिएका कुनै पनि यात्रुले पीसीआर परीक्षण गरेका छैनन्। सर्वसाधारणले विभिन्न बहानामा स्वास्थ्य मापदण्ड पालना गरेका छैनन्। पीसीआर टेस्ट त गरेको छैन, तर त्यस्तो केही लक्षणहरू टाउको दुख्ने रुगाखोकी केही पनि छैन अहिलेसम्म है। म आफू चाहिँ सचेत भएर हिँडिरहेको छु, मास्क लगाएको छु होइन। लकडाउन भए चाहिँ कामकाजै हुँदैन, रुमभित्रै एक्लै बसेर पनि डिप्रेसनमा हुन्छ मान्छे होइन। कतिपय मान्छेहरू खाने बस्ने छैन, केही छैन, समस्यामा छन्। यो छोरालाई औषधि उपचार गर्न आएको, आइसियुमा अब कस्तो हुने हो, छोरो मेरो यहीँ नै थियो। त्यसैले गर्दाखेरि मैले अरू पीसीआरहरू केही, म स्वस्थ छु, म उहाँ पनि खेलकुद यताउति गरिराख्ने मान्छे हो। मलाई कुनै त्यस्तो प्रेसर, कुनै अहिलेसम्म रोगै नै छैन। केही यात्रुले भने सरकार गैर जिम्मेवारी भएको र व्यवस्थापन गर्न नसकेको आरोप लगाउँदै आफूहरू विमानस्थलमा आउँदा छक्क परेको प्रतिक्रिया दिए। यो मेरो विचारमा के भन्न चाहन्छु भन्दा, यो सरकारले नै अव्यवस्थित रूपमा व्यवस्था मिलाउन नसकेको भन्न चाहन्छु मैले। यो बन्द भन्दा नि सरकारले राम्रोसँग व्यवस्था गरेर सबैलाई पीसीआर टेस्ट गरेर हुन्छ कि कसरी हुन्छ, एकदम व्यवस्थित रूपमा बन्दै भन्दा पनि यदि बन्द भयो भने सबै जनताले दुःख पाउँछन्। आउँदाखेरि यो लकडाउन हो कि के हो, अब म अचम्बित भएँ। यो सरकारले झन् यो महामारी फैलाउन खोजे जस्तो देखियो। झन् एउटा महामारी फैलाउने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमान र विमानस्थलहरू नै बढी चाहिँ नै जिम्मेवार जस्तो देखिन थाल्यो। महामारी चाहिँ नै अब यसरी फैलिराखेको पिरियडमा यदि लकडाउन गर्ने नै हो भने पूर्ण रूपले चाहिँ लकडाउन गर्नुपर्छ। संक्रमण रोक्न सरकारले जनस्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको छ, तर कोरोना संक्रमितहरू पनि यात्रा गरिरहेको हुन सक्ने भएकाले संक्रमण फैलिरहेको आशंका उप्सिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासन नै यस सम्बन्धमा अनभिज्ञ जस्तो देखिएको छ। सरकारले जे निर्णय गर्यो त्यही कार्यान्वयन गर्ने भएकाले आफूहरूले केही गर्न नसक्ने विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो। अन्तर्राष्ट्रिय उडानमा ट्राभल गर्ने यात्रुहरूको लागि चाहिँ पीसीआर अनिवार्य भनेको छ। डोमेस्टिकमा चाहिँ अनिवार्य छैन। यो होइन, यो पीसीआर रिपोर्ट चाहिन्छ भनेर एयरपोर्टले गर्ने डिसिजन भएन कि, यो विज्ञहरूकै सुझाव अनुसार नेपाल सरकारलाई सुझाव दिने कुरा आयो र निर्णय चाहिँ नेपाल सरकारले गरे बमोजिमै हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दा स्वास्थ्य मापदण्ड पालना नगर्ने हो भने कोरोना संक्रमणले अझै भयावह अवस्था सिर्जना गर्ने निश्चित छ। जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्ने विषयमा सम्बन्धित निकाय र सर्वसाधारण दुवै पक्ष सचेत हुनु जरुरी छ। आज निषेधाज्ञाको चौथो दिन देशभरिका आंशिक र पूर्ण गरी 29 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञामा थप कडाई गरिएको, तर आन्तरिक उडाइ र बाह्य उडानहरू भने यथावत राखिएको छ। बसपाक
लगायत विभिन्न सहरका चोकहरू सुनसान देखिएका छन्। सहरका चोकहरू बसपाकमा देखिने दृश्यहरू अहिले विमानस्थलमा देख्न सकिन्छ। विमानस्थल खचाखच भरिएका छन्। न त सामाजिक दूरी कायम गरिएको छ, न त PCR रिपोर्टहरू नै देखाइएको छ। यसरी बसपाकमा देखिने भिडहरू विमानस्थलमा देखिरहँदा कोरोना महामारीले झन् विकराल रूप लिने सम्भावना पनि उत्तिकै छ। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश पम, काठमाडौँ। कोरोना महामारीको संक्रमण र मृत्युदर देशका शहरी क्षेत्रमा उच्च देखिए पनि सरकारी कार्यालयहरू बन्द गरिएका छैनन्। दरबन्दीको 1/4 कर्मचारी उपस्थित गराएर आन्तरिक प्रशासनको काम जारी राख्न सरकारले निर्देशन दिएसँगै कर्मचारीहरू डराई कार्यालय पुगिरहेका छन्। हेरौं यो स्थलगत रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको कम्पनी रजिस्ट्रारको कार्यालयमा आइपुगेका छौँ। के काम भएन? भएन काम। के भन्नुभयो भित्र उहाँहरूले कामचोरी नगरे हुँदैन भन्नुभयो। विनोद कुमार आचार्य सहायक रजिस्ट्रार, उहाँको कार्यकक्षमा पनि ताला लागेको छ। यो कार्यकक्ष पनि बन्द छ, ताला लागेको छ। कर्मचारी कटौतीको प्रभाव हुनसक्छ। हरिप्रसाद अधिकारी उपरजिस्ट्रार सूचना अधिकारी पनि हुनुहुन्छ, उहाँसँग हामी यसको बारेमा जानकारी लिनेछौँ। जनसम्पर्क गराएको छैनौँ। अहिले जुन हाम्रो इन्टरनल काम रहिरहेका छन् नि, केही रहिरहेका कामहरू चाहिँ हामी गरिरहेका छौँ। आन्तरिक काम कम्पनी रजिस्ट्रारको कार्यालयमा आन्तरिक प्रशासनिक काम भने भइरहेको छ। हामी कम्पनी रजिस्ट्रारको कार्यालयपछि पुल्चोक स्थित कृषि विभागमा आइपुगेका छौँ। जोखिम त भइहाल्छ नि। अब काठमाडौँ उपत्यकामा यस्तो धेरै चाहिँ सङ्क्रमण बढिरहेको अवस्था छ होइन। अब हामी कति ठाउँबाट आउँछौँ, अब कता कहाँ के हुने होइन। अब हामीलाई चाहिँ अब किसानहरूसँग डाइरेक्ट सम्पर्क नहुने भए पनि अब आन्तरिक सम्पर्कले नै जोखिम हुन्छ। उपमहानिर्देशक हुनुहुन्छ, हामी उहाँसँग थोरै जानकारी लिन्छौँ। काम चाहिँ स्टप छैन, मुभमेन्ट मोबिलिटी चाहिँ कम छ। काठमाडौँ उपत्यकामा कोरोनाको महामारीले विकराल रूप लिइरहँदा पशु सेवा विभाग पनि खुला छ। यहाँ पनि कर्मचारी आएर सेवा प्रवाह गरिरहेका छन्। यहाँ सार्वजनिक अपिलको सूचना पनि टाँसिएको छ, तर यो सूचना टाँस गरिएको ठिक ढोका अगाडि सेनिटाइजर राखिएको छ भाँडोमा, तर काम गर्दैन। यो शाखामा कोही पनि हुनुहुन्न। हामीसँग यति बेला पशु सेवा विभागका उपमहानिर्देशक रामनन्दन तिवारी सर हुनुहुन्छ। विभागकै मात्रै हेर्दा 40 जना कर्मचारी छौँ, तर हामीले 40 जना कर्मचारीलाई अहिले चाहिँ हामीले रोटेसनमा थोरै कर्मचारीबाट काम गर्ने प्रयास गरेका छौँ। भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात व्यवस्था कार्यालय साना ठुला सवारी कार्यालयमा आइपुगेका छौँ। ट्रायल प्रयोगात्मक परीक्षा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित। एउटा शाखाको एकजना, त्यसमा पनि कम्प्युटरको एकजना, लेखाको एकजना, प्रशासनको एकजना र कार्यालय सहयोगी, त्यति मात्र। यहाँ पनि कर्मचारी भने हामीले देखिरहेका छैनौँ, कार्यालय खाली छ। अफिसर हुनुहुन्छ लेखनाथ खतिवडा, उहाँसँग जानकारी लिन्छौँ। स्वागत छ। एकजनाका दरले आउनुभएको छ, ज्यादै न्यून मात्रामा उपस्थित छ कर्मचारीको। र सेवा प्रवाहको सन्दर्भमा चाहिँ अत्यावश्यक सेवा जस्तै नेपाली सेना, नेपाल प्रहरी, एम्बुलेन्स र लगायतका चाहिँ विवरण माग्ने सरकारलाई चाहिँ आवश्यक पर्ने विवरणहरू दिनको लागि हामी उपस्थित भएका छौँ। अन्य सेवाहरू हाललाई प्रभाव भएको छैन। भूमि सुधार तथा मालपोत कार्यालय लगनखेल ललितपुरमा छौँ हामी। आन्तरिक काम, प्रशासनिक कामहरू, अदालतबाट आएका अदालत विभिन्न कार्यालयहरूबाट आएका पत्रहरूको जवाफहरू, हिजो अस्तिका बाँकी रहेका कामहरू, पेन्डिङ कामहरू यसो गरिन्छ। यहाँ यस्तो बाध्यता पनि छ, कार्यालयमै बसेर खानुपर्छ। चलाउनु परिरहेको छ सर। अब आन्तरिक साहसिक कामहरू, रहेका कामहरू त गर्दैछौँ। अख्तियारका, अदालतका चिठी पत्रहरू काट्नु पर्यो। त्यो अस्ति सेवाग्राहीलाई सेवा दिने दिनमा चाहिँ नभ्याएका कामहरू गर्दैछौँ अहिले बसेर। कार्यालयमा उपस्थित भएका कर्मचारी आफै पनि सुरक्षित बनुन् र सँगसँगै सरकारले प्रविधि मैत्री सेवाको विकास गरेर घरमै बसेर पनि प्रशासन चलाउन सक्ने गरी त्यो प्रविधिको विकासमा ध्यान दियोस् र जोखिमबाट हरेक नागरिकले सुरक्षित रहने गरी भूमिका खेलुन् र सँगसँगै सरकारले पनि हरेकलाई सुरक्षित बनाओस्। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
पश्चिम बंगालको चुनावमा मुख्यमन्त्री ममता बेनर्जीको पार्टी तथा तृणमूल कांग्रेस टीएमसीले जितेको छ। चुनावको सबै नतिजा नआए पनि अहिलेसम्मको नतिजाले बेनर्जीको पार्टी टीएमसीलाई बहुमत प्राप्त हुने निश्चित भएको छ। जारी मतगणनामा टीएमसीले अत्याधिक सिट सहित अग्रता हासिल गरिरहेको छ। पश्चिम बंगालको 292 सिटमा टीएमसीले बहुमत सिटमा अग्रता लिएकाले बेनर्जीलाई सफलता मिल्ने देखिएको हो। अहिलेसम्मको मतगणनाको अवस्था हेर्दा बेनर्जी तेस्रो पटक मुख्यमन्त्री हुने करिब निश्चित जस्तै भएको छ। यसअघिका 2 विधानसभा चुनाव भवानीपुरबाट लडेकी बेनर्जी यसपटक नन्दीग्रामबाट लडेकी थिइन्। भारतका पश्चिम बंगाल लगायत आसाम, पोण्डिचेरी, तमिलनाडु र केरल राज्यमा हालै विधानसभा चुनाव भएको थियो। तीमध्ये पनि पश्चिम बंगालको चुनावी परिणामलाई लिएर विशेष चासोका साथ हेरिएको थियो। भाजपाले पश्चिम बंगालको नतिजा आफ्नो पक्षमा पार्न पुरै शक्ति खन्याएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीदेखि गृहमन्त्री अमित शाह र उत्तर प्रदेश मुख्यमन्त्री योगी आदित्यनाथले कोरोना महामारीलाई बेवास्ता गर्दै दर्जनौं चुनावी र्यालीहरूलाई सम्बोधन गरेका थिए। अब खेलकुद समाचार। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलमा पोखरा थन्डर्स र ललितपुर सिटी एफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा पोखरा र ललितपुरले गोलरहित बराबरी खेलेका हुन्। पहिलो हाफमा ललितपुर विरुद्ध आक्रमकको खेल पस्किए पनि पोखराले गोल गर्न सकेन। ललितपुरले भने दोस्रो हाफमा केही डरलाग्दो आक्रमक रूप देखाएको थियो, तर ललितपुर पनि गोल गर्न चुकेको थियो। यो बराबरीपछि पोखराको 4 खेलमा 5 अङ्कका साथ लिगको तेस्रो स्थान रहेको छ भने ललितपुरको 4 खेलमा मात्र 3 अङ्क रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आफू विरुद्ध विश्वासको प्रस्ताव आउन सक्ने देखेपछि प्रधानमन्त्री ओलीद्वारा विश्वासको मत लिने निर्णय। विपक्षी गठबन्धनसँगै एमालेकै केही सांसदले साथ नदिने सम्भावना। आज राजीनामा दिएका लुम्बिनीका मुख्यमन्त्री पोखरेल पुनः नियुक्ति। एमालेकै 3 जना सांसदले राजीनामा दिएपछि अल्पमतमा। आइतबार अहिलेसम्मकै धेरै 7211 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 48700 नाग्यो। आज 27 जनाको मृत्यु। कोरोना संक्रमण बढे पनि नियन्त्रणमा सरकार उदासीन। उपचार गराउनु पर्ने संक्रमितलाई अक्सिजन अभाव। अस्पतालहरूमा भएको अक्सिजन प्लान्टको सदुपयोग हुन सकेन। पीसीआर परीक्षण नगरी आन्तरिक हवाई यात्रा खुल्ला गरिँदा कोरोना संक्रमण फैलिँदै। विभिन्न स्थानमा बस्ने सरकारी कर्मचारी एउटै कार्यालयमा उपस्थित हुँदा जोखिम उच्च। भारतको पश्चिम बंगालको चुनावमा मुख्यमन्त्री तथा टीएमसी प्रमुख ममता बनर्जीलाई सफलता। भारी बहुमत सहित लगातार तेस्रो पटक सरकार बनाउने निश्चित। र पहिलो संस्करणको नेपाल सुपर लिगमा आज पोखरा थन्डर्स र ललितपुर सिटी बीच गोल रहित बराबरी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।